नमस्ते वेलकम टु माई च्यानल माई सिम्पल होम रेसिपिज सो आज चाहिँ म तपाईँहरूलाई सुजी र आलुको पुरी बनाएर देखाउनेछु है एकदम मिठो हुन्छ तपाईँले ट्राई गर्नुहोस् है अनि भिडियोलाई चाहिँ एन्डसम्म हेरिदिनुहोस् सो लेट्स स्टार्ट द भिडियो सो जसको लागि चाहिँ मैले एक सौ ग्राम सुजीलाई चाहिँ अलरेडी पानीमा हालेर आधा घन्टा भिजाएको थिएँ है अनि त्यसको बाद चाहिँ मैले एउटा ठुलो प्याचलाई सानो सानो काटेर अनि प्याचकली है दुइटा जति प्याचकली अनि धनियाँ अनि चिल्ली फ्लेक्स एक दुईवटा खोर्सानीलाई चाहिँ कुटेर रेडी गरेको थिएँ अलरेडी अब यसमा हालिदिने बिस्तारो गरेर त्यसको बाद दुइटा बोइल आलु अलरेडी म्यास छ मजाले म्यास गर्नुपर्छ यसको चङ्क्सहरू त नभएको राम्रो है त्यसको बाद स्वादअनुसार नुन अनि मलाई चाहिँ अलिक जिरा मनपर्छ त्यही कारण मैले अलिकति टेस्टको लागि चाहिँ जिरा हालिदिएँ इट्स टु यु तपाईँलाई मनपर्छ भने हाल्नु सक्नुहुन्छ नभए चाहिँ तपाईँले इग्नोर पनि गर्नु सक्नुहुन्छ अनि यसलाई मजाले चाहिँ हातले मिक्स गरिदिने त्यसको बाद दुई मुठी जति मैदा हालेर यसलाई मुचिदिने किनभने मैदाले कि चाहिँ यसलाई के गर्छ इन्ट्याक्ट एक जग्गामा डल्लो पारेर राख्छ त्यही कारणले चाहिँ अनि डो बनाउनुपर्छ त्यहाँदेखि तपाईँलाई अलिक गिल्लो गिल्लो भएको जस्तो लाग्यो भने चाहिँ तपाईँलाई अलिक तेल हालिदिएँ है अनि अलि अलिअलि एक एक चम्मच गर्दै मैदा हालिदिए गुन्नु सक्नुहुन्छ अब साह्रै गिलो भयो भने पनि अलिकति बेल्नु साह्रो पर्छ है सो मेरो डो रेडी भएछ यसलाई आधा घन्टा रेस्ट गर्नु छोडिदिनु पर्ने त्यसको बाद आधा घन्टा भइसकेको छ सो तपाईँले देख्नु सक्नुहुन्छ मेरो डो चाहिँ एकदम सफ्ट भएको छ सो यस्तै हुनु उको राम्रो हो है खाँदा एकदम नरम हुन्छ लङ टाइमसम्म सफ्ट बस्छ सा, सो सानो सानो लुवा बनाइदिने है यसरी नै तपाईँलाई अब कत्रो ठुलो जान्छ ठुल्ठुलो बनाउँदा पनि हुन्छ म अलिकति सानो सानो बनाउँछु है तेल रेडी छ त्यसको बाद म मेरो जुन चाहिँ ढो छ त्यसलाई सानसानो लोवालाई चाहिँ बेल्नु थाल्छु है म त्यही अलिकति सानसानो बनाउने सो इट्स टु यु तपाईँलाई कत्रो साइजको चाहिन्छ त्यसमा तपाईँले बनाउनु सक्नुहुनुहुन्छ सो तेल खरिसकेपछि म यसलाई बिस्तारो गरेर फ्राई गर्नेछु सो जुन चाहिँ फ्लेम छ चा, अलिकति सानो गरिदिने है अनि डर्छन् अब छिट्टो पाक्यो भने फेरि काँचो काँचो हुन्छ भित्र त्यही कारण बिस्तारो गरेर पकाउने सो यसरी नै गरेर एक साइड पकायो फेर है फेरि यसरी गरेर पल्टाउने अनि दुई साइड पर्न त्यसरी दुई साइडै बिस्तारो गर्दै पकाउनु पर्छ है एकदम टेस्टी हुन्छ है मिठो हुन्छ सो मेरो पुरी रेडी भइसकेको छ अनि त्यसरी नै गरेर अरू पुरी पनि त्यसरी नै बिस्तारो गर्दै के कोवटा गर्दै पकाउने है सो यो चाहिँ एकदम राम्रो हुन्छ बिहान ब्रेकफास्टको लागि पनि मैले इन्जोय पनि सबैलाई मन पराउँछ है सो मेरो पुरी रेडी भइसकेको छ सो तपाईँले देख्नु भएको हुँदैछ कि मैले चाहिँ मेरो जुन चाहिँ सुजीको पुरी छ त्यसलाई चाहिँ मैले आलु मटरको सब्जीसँग सर्भ गरेको छु अनि आई होप तपाईँहरूलाई पनि यो रेसिपी मनपर्छ होला है मन पऱ्यो भने लाइक सेयर कमेन्ट अनि सेयर गर्नु नबिर्सिनुहोस् अनि सपोर्ट माई च्यानल है त थ्याङ्क यू भेरी मच फर वाचिङ सियु सुन बाई